हाँ म क्या नहीं म के कान्छीको घर जान्छु कान्छीसित घर जान्छु हाँ कान्छीको घर जान्छु क के भन्छ कान्छीसित जान्छु भन्दै क्या हो कान्छीको घर जान्छु कहिले नि आज आज तिम्रो 3 दिन भयो कि 2 दिन 3 3 दिन हुन् जाँदिन म हाँ एक दुई दिन बसेर आउँछु दिन बसेर आउँछौ एक दुई दिन 2 दिन एक हाम्रो हजार लाउँछ र पो त स्कुल छुट्टी हो के स्कुल छुट्टी छ त्यही भएर जाने हो ए स्कुल छुट्टी भएको जाने कहिले आउँछौ भोलि आउँछौ झुल्दै नगर झरै ढुल्दिन